राजा फागुन फागुन 16 गते, 24 फागुन गते, चौबीस 24 गते भारतीय गते। होइन। अनि यसपालिको सीमा फ्रगबाट कति नम्बरको क्वेशन सोधेको थियो? 3 मार्क्स, 4 मार्क्सको क्वेशन सोधेको थियो। एउटा के सोधेको थियो थाहा छ? भोकल स्याकबाट। अर्को सोधेको थियो गल ब्लडरबाट। बुझ्यो? अर्को क्वेशन सोधेको थियो हार्टबाट। अर्को क्वेशन सोधेको थियो ल्यारिन्जो ट्रेकियल चेम्बरबाट। ल्यारिन्जो ट्रेकियल के रे चेम्बर। यो चारवटा क्वेशन डाइरेक्ट फ्रगबाट सोधेको थियो। पाँचमा क्वेशन सोधेको थियो ब्रेनबाट, ब्रेनको के रे हाइपोथ्यालमसबाट सोधेको थियो। हाइपोथ्यालमसबाट क्वेशन सोधेको थियो। बुझ्यो बुझ्यो कि बुझिएन? सुनिरहेछ सर, तपाईँको नाम के हो? मेरो नाम के? मेरो नाम थाहा पाउन चाहन्छौ? मेरो नाम हो महेन्द्र यादव। मेरो नाम के हो? सर, आज हजुरको पहिलो क्लास छ। अँ, फर्स्ट क्लास हो मेरो MO2 आज। तिमीहरू MO2 होइन? यस सर। MO2 मेरो फर्स्ट क्लास हो आज। सर, अब यही कन्टिन्यू हुन्छ? भयो। फ्रगमा कतिवटा क्वेशन सोधेको रहेछ? पाँचवटा। के के भोकल साइड थाहा छ नि होइन? ल भयो है त सर। सिलेबस अनुसार कति नम्बरको सोध्छ? सिलेबस अनुसार कति नम्बरको सोध्छ? सिलेबस अनुसार कम्तीमा 2 मार्क्स। सिलेबस तिमीलाई थाहा छ नि होइन? टोटल टोटल जुलोजीमा कति मार्क्सको क्वेसन सोध्छ? 40 मार्क्स। 40 मार्क्सको क्वेसन सोध्छ। अब पढ्ने फ्रगको क्लासिफिकेसन पढ्ने। के पढ्ने रे? क्लासिफिकेसन। क्लासिफिकेसन फ्रगको क्लासिफिकेसन आउँछ होला नि? के आउँदैन? फाइलम के हुन्छ? ल भनौँ, फाइलम कोर्डाटा। अँ, फाइलम हुन्छ, कोर्डाटा। ग्रुप के हुन्छ? ग्रुप क्रेनिएटा। ग्रुप हुन्छ क्रेनिएटा। सब फाइलम के हुन्छ? सब फाइलम हुन्छ के रे? भर्टिब्रेटा। सब फाइलम भर्टिब्रेटा। डिभिजन के हुन्छ? डिभिजन डिभिजन हुन्छ नेथो एस्टोमाटा। नेथो एस्टोमाटा। सुपर क्लास के हुन्छ? टेट्रापोडा। सुपर क्लास हुन्छ के रे? टेट्रापोडा। टेट्रापोडा क्लास के? एम्फिबिया। क्लास एम्फिबिया। अर्डर के हुन्छ? अर्डर एनुरा। अर्डर एनुरा। जेनस राना। राना। स्पेसिस के हुन्छ? टिग्रिना। स्पेसिस हुन्छ के रे? टिग्रिना। जेनस राना स्पेसिस टिग्रिना। आयो होइन? आयो के होइन? ल सबैले भन त फेरि के रे? फाइलम के? कोडाटा। फाइलम कोडाटा। ग्रुप के? अब तिमीलाई के सोध्छ? यहाँबाट क्वेशन सोध्न सक्छ नि? नेमको जाँच दिया छौ? नेमको जाँच दिन्छौ कि दिँदैन? हो, क्वेशन कसरी सोध्छ यहाँबाट? यहाँ आएर है, नेथो
एस्टोमाटा इज नेथ एस्टोमाटा के होला बना ए डिवीजन ग्रुप बी डिवीजन सी सुपर क्लास सुपर क्लास डी ऑर्डर के हुन्छ ल भन डिवीजन के हुन्छ रे डिवीजन आन्सर के हुन्छ डिवीजन डिवीजन आन्सर के हुन्छ डिवीजन अर्को एकपल्ट क्वेशन सोधेको थियो के थाहा छ अर्को क्वेशन सोधेको थियो एम्फिबिया विदाउट टेल इज ए अपोडा बी यूरोडेला सी एन्यूरा डी जिम्नोफिना सी एन्यूरा आन्सर के एन्यूरा भनेको के टेलेलेस एम्फिबियालाई के भन्छ एन्यूरा अपोडा केलाई भन्छ थाहा छ अपोडा अपोडा भनेको के व्हाट डू मीन बाय द टर्म अपोडा लेग्स अफ एब्सेंट लिम्बलेस एम्फिबिया जसमा लिग्स लिम्स हुँदैन त्यसलाई के भन्छ अपोडा यूरोडेला केलाई भन्छ यूरोडेला लिम्बलेस एम्फिबियालाई के भन्छ थाहा छ अपोडा भनेको के हो रे लिम्बलेस एम्फिबिया लिम्बलेस एम्फिबियालाई के भन्छ अपोडा यूरोडेला केलाई भन्छ थाहा छ टेल्ड एम्फिबिया टेल्ड एम्फिबिया के एम्फिबिया रे टेल्ड एम्फिबिया इज कॉल के रे यूरोडेला भयो पुच्छर भएको एम्फिबियालाई के भन्छ यूरोडेला टेल्ड एम्फिबिया इज कॉल यूरोडेला भयो यस्तो क्वेशन नम्बरको मिनिङ चाहिँ के हो कुन नम्बर अप्सनको डी छ नि जिम्नोफिना अपोडालाई नै अर्को नाम हो जिम्नोफिना यो सोधेको होइन जिम्नोफिना भनेको अपोडालाई नै जिम्नोफिना हो अपो जिम्नोफिना इज अल्टरनेट नेम अफ के रे अपोडा अपोडाकै अर्को नाम हो जिम्नोफिना ओके सर यस्तो क्वेसन सोध्न सक्छ केमा एम्फिबिया विदाउट टेल इज कल के रे एन्युरा होइन क्लासिफिकेसन आयो सबैलाई है अब फ्रगको के पढ्ने हेबिटेट हेबिटेट फ्रग कहाँ पाउँछ ल भन फ्रगको बासस्थान कहाँ हो बासस्थान वाटर फाउन्ड इन स्टैग्नेंट वाटर फाउंड इन स्टैग्नेंट वाटर एंड नियर इट फ्रॉग इज फाउंड इन स्टैग्नेंट वाटर एंड नियर इट स्टैग्नेंट वाटर में पाउँछ फ्रॉग इज फाउंड इन स्टैग्नेंट वाटर एंड नियर इट स्टैग्नेंट वाटर ओके जमेको पानी जमेको पानी कहाँ हुन्छ ल भन समुद्रमा जमेको पानी हुन्छ पोखरी भयो सर समुद्रमा जमेको पानी हुँदैन समुद्रमा जमेको पानी हुन्छ पोखरीमा इनारमा पोखरी इनार तालमा जमेको पानी हुन्छ होइन पन्ड्स लेक्स वेल यसमा के हुन्छ जमेको पानी हुन्छ अरूमा जस्तो नदीमा पानी जमेको हुन्छ हुँदैन सर अनि समुद्रको पानी पनि जमेको हुँदैन समुद्रमा जहिले पनि के गर्छ ज्वार भाटा आइरहन्छ है द फ्रग कहाँ पाउँछ रे फ्रग इज फाउन्ड इन स्टैग्नेंट वाटर एन्ड नियर इट स्टैग्नेंट वाटरमा पाउँछ अथवा यसको वरिपरि के पाउँछ फ्रग पाउँछ बुझ्यो हेबिटेट त्यसपछि के हुन्छ हेबिट के हुन्छ रे हेबिट हेबिटमा जस्तो नम्बर वनमा डेली हेबिट डेली हेबिट डेली हेबिटमा के हुन्छ फ्रग इज ड्युर्नल एनिमल फ्रग इज ड्युर्नल एनिमल ड्युर्नल भनेको के डे टाइममा एक्टिभ छ भने त्यसलाई के भन्छ ड्युर्नल टोड के हो टोड इज नक्चर्नल टोड के हो रे नक्चर्नल नक्चर्नल भनेको के एक्टिभ ड्युरिङ नाइट
दिनमा एक्टिभ छ भने त्यसलाई के भन्छ ड्युर्नल बुझ्यो अर्को फिडिङ हेबिट के हेबिट रे फिडिङ हेबिट फ्रगको मेन फुड के वाट इज द मेन फुड अफ फ्रग फ्रगको मेन फुड हो के इन्सेक्ट त्यसैले के भन्छ फ्रगलाई इन्सेक्टिभोरस हो अर्को के भन्छ कार्निभोरस अर्को के हुन्छ क्यानिबल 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 भनेको के जसले आफ्नै स्पेसिस खान्छ त्यसलाई के भन्छ क्यानिबल है जस्तो ठुलो माछाले के गर्छ सानो माछालाई खाइदिन्छ ठुलो माछाले के गर्छ सानो माछा खाइदिन्छ त माछा के भयो रे क्यानिबल भयो ल अब अर्को के क्यानिबल अर्को हुन्छ ब्रिडिङ हेबिट ब्रिडिङ हेबिट ब्रिडिङ हेबिटमा के हुन्छ रेनी सिजन इज ब्रिडिङ रिपिट गर्दिन सेम स्पेसिस खान्छ नि जस्तो ठुलो माछाले के गर्छ सानो माछालाई खाइदिन्छ भने माछाले माछालाई खायो नि त माछालाई के भन्छ क्यानिबल फ्रगलाई पनि क्यानिबल भन्छ किन फ्रगले के गर्छ ठुलो फ्रगले ट्याडपोललाई खाइदिन्छ ट्याडपोल भनेको थाहा छ नि होइन ट्याडपोल के होला भन लार्भल स्टेजलाई ट्याडपोल भन्छ लार्भा पछिको स्टेज होइन कि लार्भालाई के भन्छ अरे ट्याडपोल भन्छ बुझ्यो फ्रगको लार्भालाई के भन्छ ट्याडपोल भन्छ बुझ्यो फ्रगको लार्भालाई के भन्छ अरे ट्याडपोल भन्छ भयो अब ब्रिडिङ हेबिट फ्रगको ब्रिडिङ हेबिट के हो रेनी सिजन के हो अरे ब्रिडिङ सिजन रेनी सिजन इज ब्रिडिङ सिजन रेनी सिजन के हो रे ब्रिडिङ सिजन हो कसको लागि फ्रगको लागि बुझ्यो अब रेनी सिजनमा के गर्छ मेल फ्रगले क्रोकिङ प्रोड्युस गर्छ क्रोकिङ साउन्ड के हो सेक्स कल फर फिमेल सेक्स कल फर फिमेल क्रोकिङ साउन्ड इज सेक्स कल फर के रे फिमेल अनि क्रोकिङ साउन्ड कसले प्रोड्युस गर्छ भोकल कोर्डले क्रोकिङ साउन्ड प्रोड्युस गर्छ अनि भोकल स्याकले क्रोकिङ साउन्डलाई एम्प्लिफाई गर्छ ठुलो बनाउँछ बुझ्यो बुझ्यो कि बुझेन के बुझ्यो भोकल कोर्डले क्रोकिङ साउन्ड प्रोड्युस गर्छ भोकल स्याकले के गर्छ क्रोकिङ साउन्डलाई एम्प्लिफाई गर्छ ठुलो बनाउँछ त्यसैले तिमी के भन्न सक्छौ मेल फ्रग क्यान क्रोक लाउडर देन फिमेल फ्रग के भन्ने मेल फ्रग क्यान क्रोक लाउडर देन फिमेल फ्रग मेल फ्रग भन्दा फिमेल फ्रग क्रोकिङ साउन्ड ठुलो हुन्छ के कारणले मेल फ्रगमा भोकल स्याक हुन्छ फिमेल फ्रगमा भोकल स्याक हुँदैन बुझ्यो बुझ्यो कि बुझेन त्यसपछि के हेर्ने अब स्लिप्स त थाहा छ नि होइन फ्रगमा के हुन्छ हाइबरनेसन एन्ड स्टिभेसन हुन्छ के हुन्छ अरे हाइबरनेसन हाइबरनेसन भनेको के विन्टर स्लिप हाइबरनेसन भनेको के अरे विन्टर स्लिप अर्को के हुन्छ एस्टिभेसन एस्टिभेसन भनेको के एस्टिमेसन भनेको के रे समर स्लिप हाइबरनेसन भनेको के रे विन्टर स्लिप एस्टिमेसन भनेको समर स्लिप अब फ्रग कस्तो एनिमल हो थाहा छ फ्रग इज कोल्ड ब्लडेड पोइक्लोथर्मिक कोल्ड ब्लडेडलाई अर्को के पनि भन्छ पोइक्लोथर्मिक एनिमल cold blooded is also called kare poikilothermic bujho cold blooded lai ke bhancha poikilothermic bhancha bujho ani frog ke garcha jaro mahina ma hibernate garcha garmi mahina ma ke huncha re estivate hibernation bhaneko winter sleep jaro mahina ma jamin muni lukera bascha ani garmi mahina ma pani ma hilo ma bascha garmi bata bachna ko lagi
र बुझ्यो त्यसैले फ्रगमा दुईवटा स्लिप हुन्छ हाइबरनेसन एन्ड स्टिभेसन हाइबरनेसन र स्टिभेसनको बेलामा फ्रगले खाना लिन सक्छ सक्दैन सर अनि एनर्जी कहाँबाट आउँछ स्टोर एनर्जी युज गर्छ फ्याट बडीज फ्याट बडीज हुन्छ फ्रगको बडीमा फ्याट बडी के हुन्छ स्टोर हुन्छ यही फ्याट बडी क्याटाबोलाइज भएर एनर्जी निस्कन्छ फ्याट बडी क्याटाबोलाइज टु रिलिज एनर्जी ड्युरिङ हाइबरनेसन एन्ड स्टिभेसन अर्को हुन्छ रेस्पिरेसन केले हुन्छ क्युटेनियस रेस्पिरेसन भनेको रेस्पिरेसन थ्रु स्किन इज कल्ड क्युटेनियस रेस्पिरेसन अर्को चिफ एस्क्रिटरी प्रोडक्ट के हो चिफ एस्क्रिटरी प्रोडक्ट के हो युरिक एसिड युरिक एसिड इज चिफ एस्क्रिटरी प्रोडक्ट चिफ एक्सक्रिटरी प्रोडक्ट युरिक एसिड के हो रे चिफ एस्क्रिटरी प्रोडक्ट हो बुझ्यो युरिक एसिड के हो रे चिफ एस्क्रिटरी प्रोडक्ट हो यो फ्रग हाइबरनेसन र स्टिभेसनको बेलामा फ्रगको फ्रगले के निष्कासन गर्छ फ्रगले युरिक एसिड निकाल्छ त्यसैले फ्रग इज युरिकोटेलिक ड्युरिङ हाइबरनेसन एन्ड स्टिभेसन फ्रग इज युरिकोटेलिक ड्युरिङ हाइबरनेसन एन्ड स्टिभेसन हाइबरनेसन र स्टिभेसनको बेलामा यो युरिकोटेलिकको रूपमा काम गर्छ भयो स्लिप्स भयो त्यसपछि के अरे केमोफ्लेज भन्ने थाहा छ केमोफ्लेज कलर चेन्जिङ यस सर कलर केमोफ्लेज केमोफ्लेज लाई के भन्छ एडजस्टमेन्ट अफ कलर अकर्डिङ टु सराउन्डिङ सराउन्डिङ अनुसार बडीको कलर एडजस्ट हुन्छ अथवा सराउन्डिङ अनुसार बडीको कलर चेन्ज हुन्छ त्यसलाई के भन्छ केमोफ्लेज भन्छ बुझ्यो एडजस्टमेन्ट अफ कलर अकर्डिङ टु सराउन्डिङ इज कल्ड केमोफ्लेज अनि केमोफ्लेज भएको कारणले जस्तो फ्रग ग्रिन ग्रासमा गयो भने बडीको कलर ग्रिन येलो ग्रासमा गयो भने बडीको कलर येलो भयो ग्रिन ग्रासमा गयो भने बडीको कलर कस्तो ग्रिन येलो ग्रासमा गयो भने बडीको कलर कस्तो येलो अब उसले इन्भाइरोमेन्ट अनुसार बडीको कलर चेन्ज गर्छ त्यसले उसलाई केही फाइदा हुन्छ कि हुँदैन इज देयर एनी बेनिफिट प्रोटेक्सन गर्न सक्छौँ त्यसैले हामी के भन्न सक्छौँ प्रोटेक्टिभ कलरेसन भन्न सक्छौँ के भने रे प्रोटेक्टिभ कलरेसन प्रोटेक्टिभ कलरेसन प्रोटेक्टिभ कलरेसन भने अनि कलर चेन्ज गर्न सक्छ नि फ्रगले के कारणले फ्रगको स्किनमा यस्तो त्यस्तो के कुरा हुन्छ जसको कारणले फ्रग स्किनको कलर चेन्ज गर्न सक्छ फ्रगको स्किनमा के हुन्छ क्रोमेटोफोर्स हुन्छ बुझ्यो के हुन्छ अरे क्रोमेटोफोर्स हुन्छ अनि फ्रगको स्किनमा क्रोमेटोफोर्स हुन्छ त्यसैले फ्रगले स्किनको कलर चेन्ज गर्न सक्छ ल केमोफ्लेज भयो अब के हेर्ने अब लोकोमोसन फ्रगमा कति किसिमले लोकोमोसन हुन्छ लोकोमोसन हुन्छ दुई किसिमले एउटा हुन्छ जम्पिङ जम्पिङ एन्ड के अरे स्विमिङ जम्पिङ एन्ड स्विमिङ हुन्छ सर यो क्रोमेटोफोर्सको एकचोटि फेरि बताइदिनु सर क्रोमेटोफोर्स कलर पिगमेन्ट हो क्रोमेटोफोर्स के हो कलर पिगमेन्ट स्किन अनि यही क्रोमेटोफोर्सको कारणले फ्रग स्किनको कलर चेन्ज गर्न सक्छ बुझ्यो फ्रगले के कारणले क्रोमेटोफोर्सको कारणले फ्रग स्किनको कलर चेन्ज गर्न सक्छ भयो येलो अनि अझै कुन थियो सर कलर अ येलो मात्र कलर चेन्ज गर्न सक्छ अरु के येलो अनि ग्रीन अरु के कलर चेन्ज गर्न ए घाँस कस्तो हुन्छ ग्रीन ग्रीन हुन्छ कि येलो हुन्छ कि अर्को कलरको पनि घाँस हुन्छ हुँदैन अनि त अर्को कलर किन चेन्ज गर्ने यति बुझ्यो ल बुझ्यो भने अब एकपल्ट फेरि रिभाइज गर क्लासिफिकेसन त आयो होइन ए पहिलेको त छँदैछ ल हेबिटेट फ्रग कहाँ पाउँछ रे स्ट्याग्नेन्ट वाटर भनेको के जमेको पानी स्ट्याग्नेन्ट भनेको के अरे जमेको पानीमा पाउँछ हो ल डेली हेबिट कस्तो ड्युर्नल भनेको के डेली हेबिट एक्टिभ डे टोट कस्तो हो रे टोट कस्तो नक्टुर्नल भनेको के रानी अनि ब्रिडिङ हेबिटमा के हुन्छ
रेनी सीजन इज ब्रिदिङ सीजन फर फ्रग. मेल फ्रगले कस्तो साउन्ड प्रड्युस गर्छ? मेल फ्रग प्रड्युस क्रोकिङ साउन्ड. क्रोकिङ साउन्ड के हो? अनि क्रोकिङ साउन्डले कस्तो क्रोकिङ साउन्ड केबाट प्रड्युस गर्छ? अनि भोकल स्याकले के गर्छ? एम्प्लिफाई गर्छ. क्रोकिङ साउन्डलाई के गर्छ? एम्प्लिफाई गर्छ. कसले? भोकल स्याकले. अनि अर्को भयो ल. अब क्लिप्स कतिवटा हुन्छ? क्लिप्स कतिवटा? हाइबरनेसन एन्ड एस्टिभेसन. अनि यो हाइबरनेसन र एस्टिभेसनमा फुडले फ्रग लिन के अरे फ्रगले फुड लिन सक्छ? त्यो बेलामा एनर्जी कहाँबाट आउँछ? फ्याट बडी. अनि त्यो बेलामा रेस्पिरेसन केले हुन्छ? क्युटानियस रेस्पिरेसन. अनि युरिक एसिड के हो? एसिडिटी प्रोडक्ट. केमोफ्लेज भनेको के? एडजस्टमेन्ट अफ कलर अकर्डिङ टु सराउन्डिङ. जस्तो ग्रिन ग्रासमा गयो भने बडीको कलर ग्रिन हुन्छ, अथवा येलो ग्रासमा गयो भने बडीको कलर कस्तो हुन्छ? येलो. अनि यो के कारणले हुन्छ रे? क्रोमेटोफोर पिगमेन्ट. क्रोमेटोफोर पिगमेन्टको कारणले. अर्को लोकोमोसन कति किसिमले हुन्छ? ल अब यहाँबाट क्वेसन सोध्न सक्छ नि? के क्वेसन थाहा छ? क्वेसन बनाउन सक्छौ? तपाईँ नै क्वेसन बनाऊ ल. के यसरी लेख्न सक्छौ? During hibernation and estivation. During hibernation and estivation, frog is A. monotelic. A monotelic. B. K. Ureotelic. Ureotelic. C. K. Uricotelic. Uricotelic. D. Ma. K. Lekhne. All. Guanotelic. ल भर आन्सर के हुन्छ भन त? युरिकोटेलिक. के हुन्छ रे? युरिकोटेलिक. बुझ्यौ? ड्युरिङ हाइबरनेसन एन्ड एस्टिभेसन फ्रग बिकम के रे? युरिकोटेलिक. यसरी क्वेसन सोध्न सक्छ. ल यस्तै अरू क्वेसन पनि क्वेसन बनाउन सक्छ नि. फ्रग इज एबल टु चेन्ज कलर ड्यु टु के? यसरी क्वेसन बनाऊ. अर्को क्वेसन आयो. फ्रग इज एबल टु चेन्ज कलर ड्यु टु के? केमा के हुन्छ? क्रोमोफिल्स. बीमा के रे? क्लोरोफिल. सीमा क्रोमेटोफोर्स. तिमीहरूले अब यो फ्रग परेको छौ? फ्रग किन लेखेन यसले? अपर आइलिड. अपर आइलिड हुन्छ इमोभेबल. अनि फिसको आँखा यहाँ हुन्छ नि, फिस फिसको एङ्गलमा हेर्न सक्छ. के अब्सेन्ट हुन्छ रे? नेक एन्ड नेक एन्ड. अनि त्यस्तो क्वेसन बनाउन राम्रो हुन्छ. त्यस्तो क्वेसन पनि मिल्छ र मिलेन नि? दुईवटा दुईवटा कुरा होइन, त्यसमा कन्फ्युज नहो है. हुन्छ नि बर्डमा, रेप्टाइलमा बोध छैन त्यहाँ. त्यही छ अप्सन. फ्रग इज एबल टु चेन्ज कलर ड्यु टु के? क्रोमेटोफोर्स. फ्रग इज एबल टु चेन्ज. फ्रग इज एबल टु चेन्ज कलर. आन्सर के हुन्छ? क्रोमेटोफोर. आन्सर हुन्छ क्रोमेटोफोर्स. आन्सर के हुन्छ रे? क्रोमेटोफोर्स हुन्छ. भयो के सर? ड्युरिङ हाइबरनेसन एन्ड एस्टिभेसन फ्रग इज के रे? युरिकोटेलिक. फ्रग इज एबल टु चेन्ज कलर ड्यु टु के? क्रोमेटोफोर्स. सक्यो कि सकेन? पढेको छैन थाइमिन, त्यो सेटमा मिलाउनलाई दिएको ग्वानोटेलिक. बुझ्यो सर?
सेटमा मिलाउनलाई दिएको हो भन एक्सक्युज मी एक अफ रक चाहिँ के हुन्छ सर एक अफ रक चाहिँ के हुन्छ मेसो लेथिकल हुन्छ कि टेलो लेथिकल हुन्छ दुबै हुन्छ मिजो लेसिथल पनि हुन्छ टेलो लेसिथल पनि हुन्छ अनि दुईटा दिएको होला सर त दुईटा दिएको छ भने दुईटा लगाउने त्यो क्वेशन त सोधेको थियो त एक अफ रक इज मिजो लेसिथल एन्ड टेलो लेसिथल छैन दिएको यो भन्दा अघिको शनिबार सोधेको थियो क्वेशन तिमी जाँच दिएको थिएन यस सर त्यही सोधेको बोध छैन त्यही छ अप्सन त त्यही छैन छैन भने के हुन्छ छैन भने के हुन्छ त्यो भन अप्सन क्वेशन बनाएर भन अनि न म तिमीलाई भन्छ त्यही त भनेको एक अफ फ्रग इज मेसोलिथिकल टेरालिथिकल मेगालिथिकल एन्ड माइक्रोलिथिकल एक अफ फ्रग इज मेसोलिथिकल अर्को के टेरालिथिकल लेसिथिकल अनि दुबै मिल्छ नि मेसोलिथिकल र टेरालिथिकल दुबै मिल्छ नि त्यही सर अनि बोध छैन नि त अप्सन बोध छैन भने मेसोलिथिकल लगाउनु तर यस्तो क्वेशन तिमी मात्रै बनाउँछ अरूले बनाउँदैन हैन सर बुकमै छ बुकमा छ भने त्यहाँ मेसोलिथिकल लगाउनु मात्र फ्रगमा हुन्छ टेलोलेसिथल तर अरू एनिमलमा पनि हुन्छ नि बर्डमा रेप्टाइलमा फिसमा टेलोलेसिथल हुन्छ टेलोलेसिथल भनेको एक योल्कको पोजिसनको बेसिसमा हुन्छ टेलोलेसिथल अनि योल्कको एमाउन्टमा हुन्छ मिजोलेसिथल त दुईवटा त दुईवटा कुरा भयो नि एउटै भएर एउटा के हुन्छ एउटा हुन्छ अन द बेसिस अफ एमाउन्ट अफ योल अर्को हुन्छ अन द बेसिस अफ पोजिसन अफ योल त एक फ्रगको एक अन द बेसिस अफ एमाउन्ट अफ योल्कमा हुन्छ मिजोलेसिथल अर्को हुन्छ अन द बेसिस अफ पोजिसन अफ योल्कमा हुन्छ टेलोलेसिथल त यो दुईवटा पोइन्ट दिएको छ यो दुईवटा पोइन्ट एउटै कुरा हो कि फरक फरक कुरा एउटै कुरा हो तर फ्रगमा त एउटै कुरा फ्रगमा त दुईटै अनि त अब त्यो क्वेशन कसरी बनायो त्यो किताबमा दिएको छ तर त्यो क्वेशन त्यस्तो सोध्दैन आइएम 1996 मा सोधेको छ सर ए त्यो मेमोरी बेस्ड क्वेशन हो 1996 मा सोधेको होइन केटाहरूले नबुझेकन त्यस्तो लेखेको होला एक्सपर्टले त्यस्तो क्वेसन बनाउँछ र तिम्रो नाम के हो अङ्कित शाह सर अङ्कित शाह शाह कुन शाह तेली शाह सर तेली शाह अनि तिमी अङ्कित हो कि तेली तिमी मान्छे हो कि शाह हो भने के भन्छ मान्छे हो नि सर अनि मान्छे हो अनि तेली पनि त हो नि शाह पनि त हो नि अनि त्यस्तो क्वेसन बनाउन राम्रो हुन्छ र त्यस्तो क्वेसन पनि मिल्छ र मिलेन नि दुईवटा दुईवटा कुरा भयो नि होइन अरू एनिमलमा प्राय जसो मेजोलेसिथल हुँदैन तर जस्तो बर्ड भयो रेप्टाइल भयो फिस भयो त्यसमा के हुन्छ टेलोलेसिथल हुन्छ त टेलोलेसिथल फ्रगमा पनि भयो फिसमा पनि भयो बर्डमा पनि भयो रेप्टाइलमा पनि भयो एउटा कुरा यो भयो अर्को कुरा के हुन्छ भने मेजोलेसिथल मात्र फ्रगमा तिमीहरू पढेका छौ अरू एनिमलमा पढेको छौ छैन अब के प्रायोरिटी बेसिस यसलाई प्रायोरिटी बेसिस भन्ने प्रायोरिटी बेसिसमा त के हुन्छ चारवटा अप्सन छ चारै मिल्दो जुल्दो छ भने सबै एकै किसिमको छ भने नजिकको कुन हो त्यो हुन्छ नि ल ठिक छ यसमा नजाऊ अब यति यस्तो क्वेसनहरू सोध्न सक्छ होइन अब तिमी डेभलपमेन्ट अफ फ्रगको क्वेसन तिमी सोध्यौ मैले यहाँ फ्रगमा पढाउँदाखेरि तिम्रो सल्भ गरिदिएँ ठिकै छ केही छैन अब यो भयो जेनरल फिचर अब पढ्ने हामी के पढ्ने फ्रगको एक्सटर्नल फिचर पढ्ने के पढ्ने अरे एक्सटर्नल फिचर अफ फ्रग एक्सटर्नल फिचर अफ फ्रग फ्रगको एक्सटर्नल फिचर पढ्ने हो फ्रगको एक्सटर्नल फिचरमा के हुन्छ जस्तो बडीको सेप कस्तो हुन्छ फ्रग देखिया छौ बडीको सेप कस्तो हुन्छ भन ल बोट सेप्ड बडी भन कस्तो भने रे बोट सेप्ड बडी बोट त देखिया छौ कि छैन छ फ्रगको बडीको सेप कस्तो हुन्छ रे बोट सेप्ड बडी हुन्छ है ल कलर कस्तो हुन्छ ल भन कलर फ्रग देखिया छ भने कलर कस्तो हुन्छ भन स्ट्रीम लाइन भन्न सकिदिन ब्राउन ब्राउन भेन्ट्रलमा लाइट एलो हुन्छ डोर्सलमा चाहिँ ग्रीनिस कलर डोर्सल कस्तो हुन्छ ग्रीनिस अर एलो कलरको हुन्छ green with black spot dorsal is green with grey black spots tiger ko sharir ma black spot huncha ki hudaina tiger dekhe chhau huncha sir ha ani tiger ko sharir ma jasto spot huncha frog ko sharir ma pani testai spot huncha tesele ke bhancha tigrina bhancha la aba ventral surface kasto huncha re pale yellow ventral surface kasto huncha pale yellow huncha la body lai kati part ma divide garne division of body two parts ma bilateral symmetrical bilateral symmetrical division of kare body ani division of body ma ke huncha dui wata part huncha head and trunk head and kare trunk huncha head and trunk neck and tail absent in frog frog ma ke huncha neck and tail absent huncha bujhyo ke absent huncha re neck tail neck and tail absent huncha क्या अब्सेंट लिखने नेक एंड टेल अब्सेंट इन फ्रॉग नेक एंड टेल अब्सेंट हुन्छ केमा बुझ्यो के अब्सेंट हुन्छ रे
नेक एन्ड टेल नेक एन्ड टेल अब्सेंट हुन्छ केमा अनि हेड मा के हुन्छ थाहा छ हेड मा हुन्छ के माउथ नोस्ट्रिल्स आइज जस्तो हेड कस्तो हुन्छ यस्तो ट्रायंगुलर हुन्छ हेड कस्तो हुन्छ ट्रायंगुलर अनि हेड मा यहाँ निर के हुन्छ यो के हो रे यो के हो माउथ माउथ अर्को के हुन्छ आइज यहाँ हुन्छ नोस्ट्रिल नोस्ट्रिल हो अर्को के हुन्छ यहाँ हुन्छ आई के हुन्छ यो रे आई स्नॉट भनेको के इलङ्गेटेड गाई भैँसीमा स्नॉट हुन्छ नि मान्छेमा स्नॉट हुन्छ मान्छेमा स्नॉट हुन्छ कि हुँदैन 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 फ्रगमा स्नॉट हुन्छ है हेड हेडमा के हुन्छ माउथ हुन्छ नोस्टिल हुन्छ अनि यो के भयो आई यहाँबाट आईबाट क्वेसन सोध्न सक्छ आई कहाँ लोकेटेड हुन्छ ल भन टप अफ हेड आई इज लोकेटेड एट द टप अफ हेड सो फ्रग क्यान सी अराउन्ड इट एट 360 डिग्री एङ्गल कति डिग्रीको एङ्गलमा हेर्न सक्छ आई कहाँ लोकेटेड हुन्छ रे टप अफ हेड लोकेटेड एट द टप अफ हेड आई लोकेटेड एट द टप अफ रे हेड आई कहाँ लोकेटेड हुन्छ आई लोकेटेड एट द टप अफ हेड हो ल अनि कति डिग्रीको एङ्गलमा हेर्न सक्छ 360 डिग्री क्यान सी अराउन्ड इट इन 360 डिग्री एङ्गल हो किन 360 डिग्रीको एङ्गलमा हेर्न सक्छ कहाँ लोकेटेड हुन्छ हेडमा टप अफ हेड अब तिमीलाई यहाँबाट क्वेसन सोध्न सक्छ नि फ्रगको भिजन कस्तो हुन्छ थाहा छ भिजन इन फ्रग ल म क्वेसन दिन्छु हेर भिजन अफ फ्रग यो क्वेसन भयो हो अप्सनमा के हुन्छ मोनोकुलर अप्सन बीमा हुन्छ बाइनोकुलर अप्सन सीमा हुन्छ टेलिस्कोपिक अप्सन डीमा हुन्छ मोजाइक मोजाइक भयो के हुन्छ बाइनोकुलर हुँदैन मोनोकुलर हुन्छ माछा देखेका छौ माछा जस्तो यो फिस भयो अनि फिसको आँखा यहाँ हुन्छ नि फिसको भिजन मोनोकुलर कि बाइनोकुलर मोनोकुलर फिसको भिजन मोनोकुलर त्यस्तै फ्रगको भिजन पनि बाइनोकुलर हुन्छ मानिसको भिजन हुन्छ बाइनोकुलर फ्रगको भिजन मोनोकुलर फिसको भिजन मोनोकुलर मानिसको भिजन बाइनोकुलर अनि टेलिस्कोपिक भिजन केमा हुन्छ थाहा छ धेरै टाढासम्म हेर्न सक्छ कुन एनिमलले इगल एप्स बर्ड्स एप्स इगल यिनीहरूको भिजन धेरै टाढासम्म यिनीहरूले प्रष्ट रूपमा हेर्न सक्छ क्यान सी लङ डिस्टेन्स विथ डिस्टिङ्क्ट भिजन त्यसैले के हुन्छ त्यस्तो भिजनलाई भन्छ टेलिस्कोपिक भिजन के भिजन रे टेलिस्कोपिक भिजन के भिजन टेलिस्कोपिक भिजन भिजन टेलिस्कोपिक भिजन हुन्छ मोजाइक भिजन केलाई भन्छ अर्थ्रोपोडमा हुन्छ मोजाइक भिजन अर्थ्रोपोडमा हुन्छ कम्पाउन्ड आई त्यसमा के हुन्छ मोजाइक भिजन हुन्छ ल यति भयो होइन आई लिड कतिवटा हुन्छ ल भन अर्को के हुन्छ निक्टिटेटिङ मेम्ब्रेन के मेम्ब्रेन रे निक्टिटेटिङ मेम्ब्रेन अर थर्ड आइलिड निक्टिटेटिङ मेम्ब्रेन भनेको के थर्ड आइलिड निक्टिटेटिङ मेम्ब्रेन निक्टिटेटिङ मेम्ब्रेन के हो रे थर्ड आइलिड हो बुझ्यो निक्टिटेटिङ मेम्ब्रेन थर्ड आइलिड यो कस्तो हुन्छ ट्रान्सप्यारेन्ट हुन्छ कस्तो हुन्छ रे ट्रान्सप्यारेन्ट हुन्छ यति बुझ्यो होइन अब हेर दुवै आँखाको ठिक अगाडि बिचमा स्पट हुन्छ यहाँनिर स्पट हुन्छ यो स्पटलाई के भन्छ ब्रो स्पट यसलाई के भन्छ अरे ब्रो स्पट भन्छ ब्रो स्पट के हो ब्रो स्पट इज भेस्टिजियल थर्ड आई ब्रो स्पट के हो रे भेस्टिजियल थर्ड आई हो अर्को हेर अर्को यतातिर हेऱ्यो भने यतातिर के हुन्छ टिम्पेनम यो के हो रे टिम्पेनम टिम्पेनम भनेको के इयर अफ द आई इयर ड्रम टिम्पेनमलाई के पनि भन्छ इयर ड्रम पनि भन्छ हो टिम्पेनम इज अल्सो कल्ड इयर ड्रम टिम्पेनम केमा हेल्प गर्छ साउन्डलाई एम्प्लिफाई गर्न सुन्नमा टिम्पेनम हेल्प इन हियरिङ
केमा मदत गर्छ रे हियरिङमा मदत गर्छ टिम्पेनम हेल्पिङ के रे हियरिङ अर्को भोकल स्याक कुनमा हुन्छ मेल फ्रगमा कि फिमेल फ्रगमा मेल फ्रगमा भोकल स्याक हुन्छ फिमेल फ्रगमा भोकल स्याक हुँदैन भोकल स्याकको कारणले के फाइदा हुन्छ फ्रगलाई साउन्ड प्रड्युस गर्ने साउन्ड ठुलो बनाउँछ कसले बनाउँछ अब पनि ट्रङ्क के पनि रे ट्रङ्क ट्रङ्कमा के हुन्छ क्लोकल अपर्चर क्लोकल अपर्चर क्लोकल अपर्चर कहाँ लोकेटेड हुन्छ पोस्टेरियर एन्ड अफ ट्रङ्क हो भेरी गुड क्लोकल अपर्चर इज लोकेटेड एट पोस्टेरियर एन्ड अफ ट्रङ्क के भने क्लोकल अपर्चर कहाँ लोकेटेड हुन्छ बिहाइन्ड द हाइन्ड्स क्लोकल अपर्चर इज लोकेटेड एट पोस्टेरियर एन्ड अफ ट्रङ्क बिटवीन टु हाइन्ड्स क्लोकल अपर्चर इज लोकेटेड एट पोस्टेरियर एन्ड अफ ट्रङ्क बिटवीन टु हाइन्ड लिम्स भयो अनि क्लोका र एनसमा के फरक हुन्छ ल भन क्लोका अर्को के अरे एनस फरक हुन्छ कि एउटै कुरा हो क्लोकाबाट के निस्कन्छ फिसेस फिसेस युरिन र ग्यामेट तिनवटै कुरा एउटै ओपनिङबाट निस्कन्छ तर एनसमा मात्र के निस्कन्छ एनसबाट रे फिसेस निस्कन्छ त फ्रगमा क्लोका हुन्छ कि एनस हुन्छ कि दुवै हुन्छ फ्रगमा क्लोका हुन्छ एनस हुँदैन बुझ्यो ल अब अर्को हेर फोर लिम्स कस्तो हुन्छ यस्तो यसलाई के भन्छ डिजिट भन्छ यसलाई के भन्छ अरे डिजिट भन्छ यसलाई के भन्छ अप्पर आर्म यसलाई के भन्छ अरे अप्पर आर्म भन्छ यसलाई के भन्छ फोर आर्म के आर्म रे फोर आर्म अनि यसलाई के भन्छ ह्यान्ड बुझ्यो अनि यदि फ्रग मेल छ भने यसमा के हुन्छ कपुलेटरी प्याड यहाँनिर हुन्छ प्याड यसलाई के भन्छ कपुलेटरी प्याड के प्याड रे कपुलेटरी प्याड केमा हुन्छ कपुलेटरी प्याड मेल फ्रगमा कपुलेटरी प्याड प्रेजेन्ट ओन्ली इन मेल फ्रग अब्सेन्ट इन फिमेल फ्रग अनि कपुलेटरी प्याड कहिले डेभलप गर्छ ब्रिडिङ सिजनमा कपुलेटरी प्याड भेरी गुड कपुलेटरी प्याड डेभलप ड्युरिङ रेनी सिजन यसमा वेभ हुँदैन के हुँदैन रे वेभ अर्को अब ह्यान्ड लिम्ब हेर है ह्यान्ड लिम्ब कस्तो हुन्छ ह्यान्ड लिम्ब हुन्छ यस्तो जेड सेपको अनि पाँचवटा डिजिट हुन्छ कतिवटा डिजिट हुन्छ पाँचवटा डिजिट हुन्छ बुझ्यो के क्वेसन सोधिरहेछ कसले सोध्नु आई त दुईवटा मात्रै हुन्छ त भेस्टिजियल आई चाहिँ भेस्टिजियल आई भनेको भेस्टिजियल फंक्शनल हो र सतरा गर्न त मिल्छ होला नि त के गर्न मिल्छ हैन आईको आई छ भनेर गर्न मिल्दैन त्यसलाई गर्न मिल्दैन कसरी गर्न मिल्छ के भयो भयो सर स्किन नै गयो हजुरको ह आयो फेरि हैन के भयो ल अब फोर लिम त पढ्यो होइन अब पनि ह्यान्ड लिम पनि पढ्यो राख्यो ह्यान्ड लिम यस्तो सेपको हुन्छ ल हेर है फेरि पनि हेर्छु एक दुई तिन चार पाँच कतिवटा डिजिट भयो पाँचवटा यसलाई के भन्छ थाई अनि यसलाई के भन्छ फुट थाई स्याङ्क नि फुट कतिवटा डिजिट हुन्छ पाँचवटा डिजिट हुन्छ फाइभ डिजिट्स अनि यहाँनिर वेभ हुन्छ के हुन्छ अरे वेभ हुन्छ ह्यान्ड लिममा वेभ हुन्छ फ्रगको फोर लिममा वेभ हुन्छ हुँदैन हुँदैन ह्यान्ड लिममा वेभ हुन्छ फोर लिममा वेभ हुँदैन डिजिटल फर्मुला के हो फोर लिम र ह्यान्ड लिमको डिजिटल फर्मुला के हो थाहा छ के फोर लिमको चाहिँ 0 2 2 अनि 3 2 अ अनि ह्यान्ड लिमको 2 2 डिजिटल फर्मुला डिजिटल फर्मुला के को फोर लिमको के फोर लिम 0 2 2 3 2 अर्को हुन्छ के रे ह्यान्ड लिम फोर लिमको के भन्यो भन त 0 2 2 3 3 0 2 2 3 3 0 2 2 3 3 अनि ह्यान्ड लिम्बको के हुन्छ 2 2 3 4 3 के हुन्छ रे 2 2 3 4 3 हुन्छ भयो यो नम्बरले के रिप्रेजेन्ट गर्छ जस्तो तिम्रो हातमा कतिवटा फिंगर छ 5 सर हातमा कतिवटा फिंगर छ 5 सर पाँचवटा अनि थम्बमा कतिवटा बोन छ थम्बमा थम्बमा दुईवटा छ अनि इन्डेक्स फिङ्गरमा कतिवटा तिनवटा मिडल फिङ्गरमा कतिवटा तिनवटा रिङ फिङ्गरमा कतिवटा तिनवटा अनि लिटल फिङ्गरमा कतिवटा तिनवटा त तिम्रो हातको डिजिटल फर्मुला के भयो यो मानिसको हातको डिजिटल फर्मुला थम्बमा कतिवटा बोन रे दुईवटा अनि इन्डेक्स फिङ्गरमा तिनवटा मिडल फिङ्गरमा तिनवटा
रिङ फिङ्गरमा तिनवटा, लिटल फिङ्गरमा तिनवटा, त के लेख्ने? टु र चारवटा थ्री लेख्ने हो. त्यस्तै फ्रगको फोर लिम्बमा फर्स्टमा के लेखेको छ? जिरो लेखेको छ नि. जिरोको मिनिङ के भयो? पलेक्स के एब्सेन्ट हुन्छ अरे? पलेक्स एब्सेन्ट हुन्छ. अनि ह्यान्ड लिम्बको फर्स्ट फिङ्गरलाई के भन्छ? हलेक्स. हलेक्स प्रेजेन्ट हुन्छ. हलेक्स केलाई भन्छ भन त? वाट इज हलेक्स? हलेक्स केलाई भन्छ? ह्यान्ड लिम्बको फर्स्ट फिङ्गरलाई हलेक्स भन्छ. कुरा बुझ्यो? केलाई भन्छ हलेक्स? सुनिरहेको छ कि छैन? ह्यान्ड लिम्बको फर्स्ट फिङ्गरलाई हलेक्स भन्छ. अनि फोर लिम्बको फर्स्ट फिङ्गरलाई के भन्ने? पोलेक्स. फ्रगमा पोलेक्स हुन्छ कि हुँदैन? हुँदैन. फ्रगमा पोलेक्स हुँदैन. फ्रगमा के हुन्छ अरे? हलेक्स हुन्छ, पोलेक्स हुँदैन. ल अब तिमीहरू क्वेसन सोध्न पाउँछौ. भन के के क्वेसन सोध्छु? सोध. सर, फोर लिम्बको पाँचवटै त्यो फिङ्गरको अलग अलग नाम छ? यो फलेक्स भन्नुभयो, हलेक्स भन्नुभयो, अरू पनि यस्तै नेम छ भनेको? के भन्यो सर अहिले तपाईँले? हलेक्स फलेक्स भन्नुभयो नि. यसै गरी अरू पनि नेम छ सर फिङ्गरको? छैन भाइ, होइन. अरू केही सोध्नु छ सोध. ल सुरुदेखि अहिलेसम्म के के सोध पढ्यो त एकपल्ट रिभिजन गरेर सोध त. जस्तो मान तिम्रो मिरर हो, यो तिम्रो मिरर हो, एउटा मिरर. यो मिररको अगाडि तिमी उभियो भने एउटा इमेज भन्छ, तर मिररलाई दुईवटा पार्टमा यसरी टुक्राइदियो कतिवटा इमेज भन्छ? दुईवटा. यस्तै यहाँबाट टुक्राइदियो कतिवटा इमेज भन्छ? चारवटा. यहाँबाट टुक्राउ कतिवटा? छवटा. यहाँबाट टुक्राउ कतिवटा? आठवटा इमेज भन्छ नि. भन्छ. फेरि टुक्राउ यहाँबाट, बाह्रवटा. फेरि टुक्रिया यहाँबाट, कतिवटा इमेज भन्छ? सोह्रवटा. सबैमा इमेज भन्छ नि, यसमा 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 सबैमा छुट्टै छुट्टै इमेज भन्छ कि भन्दैन? भन्छ कि भन्दैन? भन, बोल्दैन. अनि यस्तो भिजनलाई के भन्छ? मोजाइक भिजन भन्छ. के भन्छ रे? मोजाइक भिजन. सर बाइनोकुलर भिजनमा के हुन्छ? बाइनोकुलर भिजनमा जस्तो तिम्रो आँखा दुवै अगाडि छ नि, यस्तो दुवै आँखा छ अगाडि, अनि दुवै आँखाले दुवैतिर हेर्न सक्छ नि. राइटले लेफ्टमा पनि हेर्न सक्छ, लेफ्टले राइटमा पनि हेर्न सक्छ. अनि त्यसको भिजनलाई के भन्छ? बाइनोकुलर भिजन. तर माछाले राइट आँखाले राइटमा मात्रै हेर्न सक्छ, माछाको लेफ्ट आइले लेफ्टमा मात्रै हेर्न सक्छ, राइटमा हेर्न सक्दैन. अनि त्यस्तो किसिमको भिजनलाई भन्छ मोनोकुलर भिजन. बुझ्यो? यस सर. अर्को भन ल, अर्को. अरू कुनै सोध सर. फ्रगलाई चाहिँ कुन साइडबाट डाइसेक्टेड गर्छम? फ्रगलाई कुन साइडबाट डाइसेक्टेड गर्छम? कुन साइडबाट डाइसेक्ट? भेन्ट्रल साइडबाट. भेन्ट्रल साइडबाट किन? भेन्ट्रल साइडमा भर्टिब्रल कलम हुँदैन नि, अनि भर्टिब्रल कलम भयो भने त बोन काट्नु पर्यो नि त. तर भेन्ट्रल साइडमा भर्टिब्रल कलम हुँदैन, अनि भर्टिब्रल कलम भएन. अर्को डोर्सल साइडमा भर्टिब्रल कलमभित्र के हुन्छ? नर्भस सिस्टम हुन्छ. अनि तिमीले डोर्सल साइडबाट डिसेक्सन गर्यो भने एक त बोन काट्नु पर्यो, अप्ठ्यारो हुन्छ. अर्को नर्भ फाइबरहरू त्यो पनि टुक्रिन्छ, राम्ररी देखा पर्न सक्दैन. त्यसैले जति पनि भर्टिब्रेट एनिमल हो सबैको डिसेक्सन के हुन्छ? भेन्ट्रल साइडबाट हुन्छ. र जति पनि इनभर्टिब्रेट एनिमल हो त्यसको डिसेक्सन डोर्सल साइडबाट हुन्छ. बुझ्यो? बुझ्यो सर. ल अरु सर, अलि पछाडीको स्लाइड हेराउनु हुन्छ? स्लाइड छँदै छैन, स्लाइड सबै गइसक्यो. सबै भर्टिब्रेट भन्नुभयो है? सबै भर्टिब्रेट भन्नुभयो तपाईले? सबै भर्टिब्रेटमा डिसेक्सन भेन्ट्रल साइडबाट हुन्छ. भयो? आजलाई त भयो होला है. ल आजलाई यति गरौँ, अब अर्को दिन पढेर आऊ अनि क्वेशन सोध्ने है त. ल बाई बाई, सी यु है. फ्राइडे वाला रेकर्डिङ हालेछ हैन? यो रेकर्डिङ बनाउन हालेको लागि सर सरले त